नमस्ते। धेरै पछि आज हामी चाहिँ यसो घर बाहिर निस्किने प्लानमा छौँ। हामी सँगै बस्ने भएर दुईजना अमिश र म छु। दुईजना सँगै बस्ने भयो। अब सँगै हिँड्दा पनि सँगै बस्ने भएर अब यहाँ जाँदा पनि भिडभाडमा होइन, जङ्गलतिर नेचरल स्विमिङ पुल त्यहाँ जाँदैछौँ। झर्ना सर्ना पनि छ। त्यो झर्नाको दृश्य सबै खिच्नेछौँ। आउनुहोस् अगाडि बढौँ। लेट्स गो। घट्ट पनि छ क्या हो। मान्छेहरू भर्खर गइरहेछन्। फाइनल्ली हामी चाहिँ यहाँ नेचरल स्विमिङ पुल भनेको झर्नामा आइपुग्यौँ। तर बाटो कताबाट हो, बाटै कन्फ्युज छ। बाटो छ नि, त्यही मलाई लडेर यार। त्यताबाट राम्रो छैन बाटो, केटोले उल्टा बाटो लगे जस्तो छ। यो चाहिँ नागमती खोला हो। नागमती यो सुन्दरी जलको माथिपट्टि त्यो सुन्दरी जलबाट मणिपुर जाने एउटा बाटो छ, ठुलै बाटो छ होइन। त्यही बाटोमा चाहिँ ठ्याक्कै बाटोमा छ यो खोला चाहिँ। कस्तो टप छ यार। वाउ, ल ल सकिन्छ। मलाई बाटो बनाए नै आउने थप्रै हिडन प्लेस रहेछ। बाटो नभएको भनेपछि त ल पठाइ म मिलाएर गाइस। बाटो भने रहन्छ है, बाटो डेन्जर रहेछ। नागमती खोला हो। यो सुन्दरी जल यहाँ तलपट्टि सुन्दरी जल, त्यसको ठ्याक्कै माथिपट्टि खोला यो नागमती। त्यहाँ तपाईँ देख्नुहुन्छ अहिले हामी चाहिँ उता काठमाडौँ वरिपरि भएको चाहिँ एउटा घट्ट सञ्चालन छ। अब हामीले चाहिँ यो त किताबमा पढ्ने मात्रै घट्ट भनेको होइन,
तर यहाँ चाहिँ घर त कस्तो हुन्छ के हुन्छ सबै कुरा चाहिँ यहाँ हेर्न आउन सकिन्छ होइन। कहाँ तपाईँको घर? गागलफेरि हो। अनि यहाँ पुग्नुहुन्छ उहाँबाट? ए अनि आज मात्रै सधैँ यहीँ आउनुहुन्छ पिन्न? ए हजुर हजुर हजुर।